नमस्कार। लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आज हामी सरकार, संसद र संवैधानिक निकायहरूको अबको यात्रा के कस्तो रहनु पर्दछ भन्ने विषयमा प्रश्नोत्तर श्रृङ्खलामा छौँ। आजको प्रश्न रहेको छ, सामान्यतया जनशक्तिको बाँडफाँड, शक्ति पृथकीकरण र शक्ति सन्तुलनलाई दृष्टिगत गरिएको हुन्छ। सुशासनको प्रत्याभूति गर्दै कानुनको शासन र विकास निर्माणको कार्यलाई प्राथमिकता दिनु सरकारको प्रमुख कार्यक्षेत्रभित्र पर्दछ र यसका साथै संसद, संसदीय समितिहरू तथा विभिन्न संवैधानिक निकायहरूले पनि न्याय र कानुनको शासन स्थापित गर्न तथा सरकारलाई सुशासनको प्रत्याभूति गराउने दिशातर्फ कार्य गरिरहेको हुन्छ भनेर एउटा प्रश्नको एउटा पृष्ठभूमि रहेको छ। नेपालमा लोकतान्त्रिक पद्धतिबाट गठन भएका सरकारहरूले यतिका वर्षसम्म शासन सञ्चालन गर्दै आएको भए तापनि जनअपेक्षा अनुरूप शासकीय प्रबन्ध हुन नसकेको आवाज यत्रतत्र सुनिने गरेको पाइन्छ। यस प्रकारको जनआवाजलाई प्रभावकारी रूपमा सम्बोधन गरी जनअपेक्षा अनुरूप कार्य गर्न सरकार, संसद र संवैधानिक निकायहरू कहाँ कहाँ चुकेको देख्नुहुन्छ। आगामी दिनहरूमा यस्तो अवस्थाको पुनरावृत्ति हुन नदिन कसको भूमिका के कस्तो रहनु पर्ला अथवा हुनु पर्ला भनेर एउटा चाहिँ समसामयिक टाइपको एउटा जल्दोबल्दो विषयमा एउटा प्रश्न राखिएको छ। यो प्रश्नलाई कसरी सल्भ गर्ने एउटा महत्त्वपूर्ण विषयवस्तु भएको कारणले पनि कृपया अन्तिमसम्म नै हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। विषय प्रवेशमा रहेको छ, सुरुमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका वा सरकारका 3 अङ्गहरू स्वतन्त्र, समानता र भातृत्वको रक्षाका लागि आपसमा सहयोग, नियन्त्रण र सन्तुलनको अवधारणामा आधारित हुन्छन्। यी 3 अङ्गहरू लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायका लागि कार्यात्मक सम्बन्धमा रहन्छन् र कुनै अङ्ग स्थापित उद्देश्य र संवैधानिक दायित्व पूरा गर्ने कार्यमा विचलित भएमा अन्य अङ्गहरू सचेत, खबरदारी र नियन्त्रण गर्ने भूमिकामा रहन्छन् भनेर एउटा चेक एन्ड ब्यालेन्सको सिचुएसन हामीले क्रिएट गर्न सक्छौँ। प्रश्नको सुरुवाती खण्डमा यी अङ्गका अतिरिक्त संसदीय समिति तथा विभिन्न संवैधानिक निकायहरूले कार्यपालिकाको सम्भाव्य स्वेच्छाचारितामाथि नियन्त्रण मार्फत कानुनको शासन स्थापित गर्न क्रियाशील रहन्छन् भनेर हामीले थोरै कुरा लेख्न सक्छौँ। अब त्यसैगरी नेपालमा उपरोक्त संस्थाहरूको क्रियाशीलतासँग लामो समयदेखि निर्मित सरकारबाट जनअपेक्षा अनुरूप प्रभावकारी सेवा प्रवाह हुन नसकेको महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले सुशासनको कमजोर अवस्था देखाएको छ भनेर हामीले पृष्ठभूमिमा थोरै उल्लेख गर्न सक्छौँ। अब जनअपेक्षा अनुरूप कार्य गर्न सरकार, संसद र संवैधानिक निकायका कमजोरीहरू अथवा जनअपेक्षा अनुरूप कार्य गर्न किन सकेनन् भन्ने विषयमा हामीले थोरै उल्लेख गर्न सक्छौँ, जसमा कानुन निर्माण तथा संसदीय अनुमोदन जस्ता कार्य हुने, लग रोलिङ तथा भेन्यू सपिङका अस्वस्थ प्रतिस्पर्धामा सांसदहरू सक्रिय हुनु, त्यसैगरी प्रतिनिधित्व, कानुन निर्माण र सरकारको पहरेदारी गर्ने मूल जिम्मेवारीमा केन्द्रित हुनुपर्ने संसद, सरकार निर्माण, विघटन, सरकारप्रतिको विश्वास अविश्वास तथा पक्ष विपक्षको भूमिकामा सीमित रहनुले पनि यो किसिमको एउटा जनअपेक्षा अनुरूपको सरकार, संवैधानिक निकायहरूले कार्यप्रणाली अथवा काम गर्न नसक्ने अवस्था सिर्जना हुनु जस्ता कुरालाई उल्लेख गर्न सक्छौँ। त्यसैगरी संसदका सदस्यहरू विधि र कानुन निर्माणको अभ्यासमा भन्दा आफ्नो निर्वाचन क्षेत्रमा योजना तथा कार्यक्रम सिफारिस, कार्यकारिणी भूमिकाको खोजीमा उत्सुक देखिनु भनेर हामीले उल्लेख गर्न सक्छौँ भने अर्को कुरा रहेको छ, कानुन निर्माण गर्ने कार्यमा संसदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसक्नु र कार्यपालिकाले प्रस्ताव गरेका कानुनमा पर्याप्त छलफल तथा बहस हुन नसक्नु र महत्त्वपूर्ण कानुन लामो समयसम्म पास हुन नसक्नु जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। त्यसैगरी अर्को रहेको छ, सरकारले नियामक भूमिकामा रही राज्य बाहिरका पात्रलाई सार्वजनिक सेवा वितरणको जिम्मेवारी हस्तान्तरण गर्न नसक्नु, निजी क्षेत्र संलग्न रहनुपर्ने व्यावसायिक प्रकृतिका काममा समेत सरकारको एकाधिकार रहनु र सरकारका स्पष्ट नीति तथा योजना बन्न नसक्नु, अघिल्लो सरकारले सुरुवात गरेका असल अभ्यासहरूलाई निरन्तरता दिन नसक्नु, जस्तो नेपालको परिवेशमा पनि अघिल्लो सरकारले गरेका नीति तथा कार्यक्रम योजनाहरू चाहिँ आगामी सरकारले अथवा नयाँ सरकारले चाहिँ त्यसलाई निरन्तरता एउटा आदर्शता रूपमा चाहिँ निरन्तरता दिन नसक्नु, नयाँ योजनाहरू थालनी गर्नु, पुरा नगरिकन छोड्नु जस्ता क्रियाकलापले गर्दा पनि जनअपेक्षा अनुरूपको शासन प्रणाली हुन नसकेको हामीले उल्लेख गर्न सक्छौँ। अर्को कुरा छ, राज्यको अनिवार्य आर्थिक नियन्त्रण हुन नसक्नु।
राज्यको चाहिँ अनिवार्य आर्थिक नियन्त्रण हरेक कुरामा चाहिँ आर्थिक नियन्त्रण अथवा निजी सार्वजनिक निजी साझेदारीका क्रियाकलापहरूमा चाहिँ नियन्त्रण गर्न नसक्नु जस्ता विषयवस्तु हामीले उल्लेख गर्न सक्छौँ भने अर्को कुरा छ सरकारको स्थायित्व नहुनु र नीतिगत तथा कानुनी स्थायित्वको अभाव हुनु। यो कुरा चाहिँ विगत लामो समयदेखि नेपालको राजनीतिक इतिहासमा अथवा विद्यमान समयमा पनि अन्तर्निहित रहेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। अर्को कुरा छ सरकारले प्रत्यायोजित विधायन र अर्धन्यायिक कार्यको माध्यमबाट व्यवस्थापिका र न्यायपालिकाका मूलभूत क्षेत्राधिकारमा अतिक्रमण गर्नु। जस्तो कार्यपालिका न्यायपालिका व्यवस्थापिका बीचको चेक एन्ड ब्यालेन्सको जुन सिचुएसन छ त्यसलाई चाहिँ अलिकति इग्नोर गरेर न्यायपालिकाका अथवा व्यवस्थापिकाका चाहिँ मूलभूत क्षेत्र अधिकारमा चाहिँ सरकारले चाहिँ विधायन अथवा अर्धन्यायिक कार्यको मार्फत चाहिँ अतिक्रमण गर्ने अभ्यास पनि रहेको छ। त्यसै गरी संवैधानिक निकाय स्वतन्त्र र स्वायत्त नभई सरकार मातहतको विभाग सरह रहनु र सरकारलाई व्यावहारिक भन्दा पनि आदर्श सुझाव अथवा कस्तो सुझाव दिँदा सरकार खुसी हुन्छ, कुन आइडियोलोजीमा चाहिँ सरकार चलेको छ, कुन दलमा चाहिँ सरकार कुन दलको सरकार निर्माण भएको छ, सो कुराको आधारमा चाहिँ सुझाव प्रवाह गर्नु चाहिँ यो जनअपेक्षा अनुरूपको शासन प्रणाली नहुनुको चाहिँ एउटा कारण उल्लेख गर्न सकिन्छ। त्यसै गरी संवैधानिक निकाय निष्पक्ष बन्न नसक्नु र सरकारले अपेक्षा गरे अनुरूपका सुझाव दिनु अथवा सरकारले यस्तो दिए हुन्थ्यो भनेर अपेक्षा गर्छ, जस्तो अब आफ्नो अनुकूल अपेक्षा गर्छ सोही अपेक्षा अनुरूप चाहिँ सुझाव दिनु, यसले पनि एउटा चेक एन्ड ब्यालेन्स अथवा कोर्स करेक्सनका कुराहरूमा चाहिँ पछि परेको देख्न सकिन्छ। अब सुधारका लागि निकायगत भूमिका के कस्तो रहन्छ भनेर हामीले प्रश्न अनुसार हामीले निम्न बुदागत रूपमा उल्लेख गर्न सक्छौँ। यसमा निकायगत भनेर निकाय छुट्याइराख्नु परेन, समग्र नेपालको शासन प्रणालीमा के कस्तो सुधार गर्न सकिन्छ जनअपेक्षा अनुरूप चाहिँ नहुने अथवा शासन प्रणालीमा भनेर हामीले उल्लेख गर्न सक्छौँ। यसमा चाहिँ संवैधानिक निकायका सिफारिसलाई सरकारले बाध्यकारी रूपमा कार्यान्वयन गर्ने, किनभने एउटा संवैधानिक निकाय स्वतन्त्र भइसके पछाडि निजले गरेको निष्पक्ष अथवा स्वतन्त्र रूपमा एउटा जुन सिफारिस अथवा सुझाव चाहिँ सरकारले चाहिँ दिएको सुझाव चाहिँ सरकारले बाध्यकारी रूपमा अब कार्यान्वयन गर्ने प्रणालीको विकास गर्नुपर्दछ। अर्को कुरा छ व्यवस्थापिकाले बलियो सरकार निर्माण गर्ने र सरकारलाई अभिभावकीय भूमिका प्रदान गर्ने, संवैधानिक निकायमा सक्षम निष्पक्ष तथा तटस्थ नेतृत्व चयन गरी त्यस्ता संस्थालाई स्वतन्त्र र स्वायत्तता बनाउने र सार्वजनिक सेवालाई नागरिक पहुँच विस्तार हुने गरी स्वचालित विद्युतीय प्रणाली मार्फत प्रवाह गर्ने व्यवस्था मिलाउने जस्ता कुराहरू उल्लेख गर्न सक्छौँ। यसका साथसाथै सरकारले निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज तथा सामुदायिक संस्थाका लागि प्रभावकारी वातावरण निर्माण गर्ने र संविधानले प्रत्याभूत गरेका मौलिक हकको कार्यान्वयन लगायतका विषयमा यथाशीघ्र कानुन बनाउन, कार्यतालिका बनाई कार्यान्वयन बनाउने जस्ता कुराहरू हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता व्यक्त गरेका सन्धि सम्झौताको अनुमोदन गर्ने, कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गर्ने र सरकारले प्रत्याभूत गरेका महत्त्वपूर्ण विषय कार्यान्वयनमा चाहिँ संसदले अनुगमन तथा पहरेदारी गर्ने जस्ता विषयहरू हामीले उल्लेख गर्न सक्छौँ। कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, व्यावहारिक र कार्यान्वयन योग्य हुने गरी कानुनको मस्यौदा कानुनलाई संशोधन, परिमार्जन तथा खारेज गर्नुपर्ने आवश्यक गृहकार्य गरी व्यवस्थापिका समक्ष पेश गर्ने जस्ता विषयवस्तु पनि हामीले प्रक्रियागत रूपमा अथवा प्रणालीगत रूपमा चाहिँ हामीले यसमा उल्लेख गर्न सक्छौँ। लामो समयसम्म विचाराधीन अवस्थामा रहेका विधेयक उप कानुनविद र विज्ञको परामर्श लिई तत्काल कानुन निर्माण गर्ने जस्ता विषयवस्तु हामीले उल्लेख गर्न सक्छौँ। नेपालको सन्दर्भमा लामो समयसम्म महत्त्वपूर्ण कानुनहरू सङ्घीयता कार्यान्वयन पछाडिका धेरै कानुनहरू बन्न बाँकी रहेको कारणले सो कानुनलाई एउटा व्यक्तिगत इन्ट्रेस्ट अथवा संस्थागत संरचनागत इन्ट्रेस्ट भन्दा पनि देशको इन्ट्रेस्ट अथवा देशप्रतिको भलाइको लागि चाहिँ विज्ञ अथवा कानुनविदको पर्याप्त छलफल अथवा परामर्श मार्फत चाहिँ तत्काल कानुन निर्माण गर्ने कुरा चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामीले यो पोइन्ट उल्लेख गर्न सक्छौँ। अर्को छ नीति तथा योजनामा स्थायित्व हुने गरी सरकारले आफ्ना काम कारबाही अगाडि बढाउने र स्थायी सरकार मार्फत आर्थिक सामाजिक रूपान्तरणको अभियान सुरु गर्ने भन्नको मतलब नीति तथा योजनामा चाहिँ स्थायित्व हुने, जस्तो P1, P2, P3, MTF जस्ता विभिन्न किसिमका नीतिगत व्यवस्थाहरू छन्, सोलाई चाहिँ स्थायी रूपमा अथवा चाहिँ प्रायोरिटीमा परेका योजनाहरूलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ हरेक सरकारले त्यसलाई प्रायोरिटी दिएर चाहिँ काम गराउनु पर्ने जस्ता चाहिँ एउटा आचरण अथवा कार्यप्रणाली अवलम्बन गर्नुपर्ने देखिएको छ। र स्थायी सरकार मार्फत अथवा जुन सरकार आयो भने चाहिँ योजनालाई चाहिँ स्थिरताका रूपमा अगाडि लानुपर्ने अथवा सरकारको निर्माण पनि स्थिर रूपमा चाहिँ हुनुपर्ने जस्ता विषयवस्तु हामीले उल्लेख गर्न सक्छौँ।
अब अर्को कुरा छ हाम्रो आन्तरिक स्रोत बढाउने, जस्तो आर्थिक स्रोत अथवा आन्तरिक रूपमा के कसरी उत्पादन बढाउन सकिन्छ, रोजगारीका सिर्जनाहरू, त्यसै गरी लगानीका वातावरणहरू कसरी सिर्जना गर्न सकिन्छ, प्रतिफल, त्यसै गरी गरिबी निवारणका जस्ता अब राष्ट्रिय समृद्धिका विषयवस्तुमा हामीले के कस्तो कुरामा ध्यान दिन सकिन्छ जस्ता विषयमा हामीले चाहिँ ध्यान दिनुपर्ने र सरकारले चालु खर्चलाई निश्चित सीमामा राख्ने तथा पुँजीगत क्षेत्रमा लगानी बढाउने, जुन चालु खर्च र पुँजीगत खर्च बीचको रेसियो अथवा अलिकति अनब्यालेन्स रहेको छ, जस्तो चालु खर्च चाहिँ बृहत रूपमा हुने र पुँजीगत खर्च अथवा विकास खर्च न्यून हुने रहेको जुन नेपालको परिवेशमा चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने र चालु खर्चलाई चाहिँ निश्चित सीमामा राख्ने, चालु खर्च घटाउने र पुँजीगत खर्चलाई चाहिँ बढाउने अथवा लगानीलाई बढाउने जस्ता विषयवस्तुमा ध्यान दिनुपर्ने देखिन्छ। अर्को छ निजी क्षेत्र, गैर सरकारी संस्था, सामुदायिक संस्था आदिको सक्षमता र उपयुक्तताका आधारमा सार्वजनिक सेवालाई हस्तान्तरण गर्दै सरकारले अभिभावकको भूमिका निर्वाह गर्ने जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब यसलाई निष्कर्षमा सारमा हामीले के लेख्न सक्छौँ भने नेपालमा सार्वजनिक प्रशासनलाई जनमुखी र सेवाग्राही मैत्री बनाउन गरिएका व्यवस्थालाई थप प्रभावकारी बनाउँदै सरकारप्रतिको जनविश्वास वृद्धि गर्न सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था यसैबीच समन्वय र सहकारी जरुरी छ। राज्य सञ्चालनका लागि व्यवस्थापिकाबाट नीति तथा कानुनको निर्माण र सोको प्रभावकारी कार्यान्वयन गर्न सरकारका तीनैवटा अङ्गहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र सोको लागि आपसी विश्वास, पृथकीकरण, सन्तुलन र नियन्त्रणको पूर्ण सिद्धान्तको आधारमा अभ्यास हुन जरुरी छ भनेर हामीले यसलाई चाहिँ यसलाई समापन गर्न सक्छौँ। धन्यवाद साथीहरू। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।